गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्दलाई। द मर्निङ सोको बिहानीको बसाइमा उपस्थित भइसकेको छु म निमा काफले। आज पनि कोहोस शेषराज भट्टराई अनुपस्थित हुनुहुन्छ। अर्को साता उहाँ हामीसँग जोडिनु हुने नै छ भन्दै आउनुहोस् अब द मर्निङ सोको कन्टेन्टहरुमा विषयवस्तुमा सुरुवात गरौँ। तर त्योभन्दा अगाडि मितिबाट 2079 साल पुस 21 गते बिहीबारको यो बिहानीमा छौँ। यसै गरेर 2023 जनवरी 5 को दिनमा हामी छौँ र यसरी हेर्ने हो भने आजको बिहानीको बसाइमा हामी फेरि पनि कुराकानी गर्छौँ यही राजनीतिक उथलपुथलको नै, किनभने यति बेला अर्को नयाँ डिस्कोर्सको कुराहरू छ जसमा चाहिँ विश्वासको मत पाउने नपाउने प्रधानमन्त्रीले भन्ने खालका डिबेटहरू भइरहेका छन्। यसै गरेर न्यूनतम साझा कार्यक्रमहरूको सहमतिमा केही ढिलाइ भएका प्रसङ्गहरू छन्, यद्यपि सहमति जुटिसकेको भन्ने कुराहरू पनि छ। यसर्थमा यी धेरै कुराकानीहरू आज हामी यसै विषयको वरिपरि सेरोफेरोमा केन्द्रित रहेर गर्नेछौँ दर्शकवृन्द। र यसका लागि आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि हुनुहुन्छ। उहाँसँग पनि हामी यी सेरोफेरोमा यो विषयमा कुराकानी पक्कै पनि गर्नेछौँ। अब यो न्यूनतम साझा कार्यक्रमको विषयको कुरा गर्ने हो भने सत्ता गठबन्धनको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने चाहिँ निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले विशेष गरी आम नागरिकसँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा अन्य नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम ल्याउने निर्णय गरेको हो। र यसरी बैठकबारे जानकारी दिँदै उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मन्त्रालय फुटाउने बारे त्यो बैठकमा चाहिँ कुनै त्यस्तो खालको छलफल नभएको जिकिर पनि गर्नुभएको थियो। र यसरी सरकारको न्यूनतम कार्यक्रम ल्याएर सरकारले संसदबाट विश्वासको मत ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने पनि जानकारी गराइएको थियो। बैठकमा सङ्घीय सरकारलाई पूर्णता दिने र प्रदेश सरकार गठन लगायत मुलुकको समसामयिक राजनीतिक र सामाजिक विषयमा पनि छलफल भएको थियो र विशेष गरेर बैठकमा चाहिँ साझा कार्यक्रमलाई नै पूर्णता दिने निर्णय चाहिँ भएको थियो दर्शकवृन्द। अब पूर्णताको कुरा गर्ने हो भने मस्यौदा समिति नै गठन गरिएको थियो बिहीबार बैठक बसेर, र त्यसले चाहिँ 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याइसक्ने भन्ने जुन निर्णय गरेको थियो त्यसमा केही ढिलाइ पक्कै पनि भएको हो, किनभने आज बिहीबार एक साता भइसक्दासम्म पनि त्यसले निरन्तरता पाउन सकेको छैन। र हिजोको बैठकले भने अब चाहिँ न्यूनतम साझा कार्यक्रम ल्याउने भन्ने जुन निर्णय गरेको छ यसले पक्कै पनि आउँछ भन्ने कुराहरू नै हो। अब एकातिर सहमतिका कुराहरू छन्, सहमति हुने कुराहरूमा पार्टी एकताको चटारो एकातिर यति बेला हामी देख्न सक्छौँ। अझ विशेष गरेर वाम गठबन्धनलाई प्रश्नहरू उठिरहेका छन्। त्यसै गरेर अब विशेष गरेर सरकार नेतृत्वमा कसरी विश्वासको मत लिने या कस्तो हुन्छ अवस्था भन्ने कुराहरू पनि आइरहेका छन्। यी धेरै समस्याहरू हुँदै गर्दाखेरि यद्यपि कुरा त भाग पुर्याउनका लागि पद र मन्त्रालय समेत फुटाउने भन्ने खालका न्युजहरू हामीले देख्यौँ पढ्यौँ, तर पदकै लागि यस्तो नहुने भन्ने कुराहरू पनि सम्बन्धित सरकारका व्यक्तिहरूले बताइरहेको पनि हामीले देखिरहेका छौँ। अब अवस्था हेर्ने हो भने पुष्पकमल दाहाल नेतृत्वको सरकारको गठबन्धनलाई चुनावको जुन घोषणा पत्र मार्फत प्रतिज्ञा जुन पुरा गर्ने दबाब छ जति बेला चुनावी माहौलमा मङ्सिर 4 मा फर्केर जाँदाखेरि, तर अब शीर्ष नेतृत्वलाई भागभण्डा र ओहदा मिलाउने काम नै एक प्रकारले फलामको चिउरा चपाए सोसर भइरहेको हामी देख्न सक्छौँ। सबैलाई पद चाहिरहेको डाइरेक्ट इन्डाइरेक्टली हामीले त्यो बुझ्न सकिन्छ। पहिला विश्वासको मत, त्यसपछि मन्त्री परिषद विस्तारको योजनामा रहेका प्रधानमन्त्री दाहालका लागि चाहिँ शक्ति बाँडफाँड पनि एक प्रकारले निकै
गाह्रो अवस्था या गाह्रो सिचुएसन भइरहेको देख्न सकिन्छ। यसरी संसद सुरु भएको पहिलो दिनमै विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने योजनामा प्रधानमन्त्री दाहाल रहेको बुझिएको छ। गठबन्धनका 7 दल र स्वतन्त्र सांसदको पदीय आकांक्षाका कारण सबैलाई भाग पुर्याउन मन्त्रालय फुटाउने सम्मका गृह कार्य भएको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। अब बिहीबार सत्ता गठबन्धनमा रहेका दलहरूको संयोजन गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र समेत बनाइएको छ र 7 सदस्यीय संयन्त्रले शक्ति बाँडफाँडका विषयमा गृह कार्य गरिरहेको पनि बुझिएको छ। यसैगरी सरकारका न्यूनतम साझा कार्यक्रम बनाउन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा न्यूनतम साझा कार्यक्रम मस्यौदा समिति पनि अर्कोतर्फ क्रियाशील देख्न सक्छौं। विश्वासको मत लिनु अघि अहिले सत्ता गठबन्धनमै रहेका दलहरूलाई एकजुट बनाएर राख्न प्रचण्डलाई एक प्रकारले चुनौती पनि भइरहेको प्रश्न उठिरहेको छ। किनभने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदको यो सरकारलाई समर्थन छ र गठबन्धनमै रहेका दलहरूभित्र सरकारमा जाने नजाने विषयमा चाहिँ किचलो रहँदै आएको छ। अब यता राप्रपालाई हेर्ने हो भने पनि सरकारमा सहभागिताको विषयमा राप्रपा र जसपाभित्र एक प्रकारले पदको कुराहरू या उनीहरूले तिर्साएका मागका कुराहरूमा विवाद पनि देखिएको अवस्था छ भने माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा चाहिँ यो सरकारको विषयमा हामीले बेग्लै किसिमको मतान्तर पनि देख्न सक्छौं। यसरी 5 बुँदे मागपत्र बुझाएको नागरिक उन्मुक्ति पार्टीको पनि एक प्रकारको असन्तुष्टि नै देख्न सकिन्छ। यद्यपि समर्थन हुँदाहुँदै पनि अब उसको शर्त हेर्ने हो भने टिकापुर घटनाका आरोपी रेशम चौधरीको उन्मुक्ति नै रहेको छ। यही प्रयोजनका लागि अघिल्लो सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले हालसम्म प्रमाणीकरण गर्नुभएको छैन। यसरी विस्तारित मन्त्री परिषदमा वरिष्ठताको अड्को थापेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको पनि यहाँभित्र असन्तुष्टि देख्न सक्छौं। यसरी मन्त्रालयहरू एक प्रकारले खाली छन्, तर एमालेका राजेन्द्र राई, दामोदर भण्डारी, ज्वालाकुमारी शाह तथा जनमत पार्टीका अब्दुल खानलाई भने शपथ ग्रहण पछिको अवस्था हेर्ने हो भने एक प्रकारले पेन्डुलमको सिचुएसन बनाइरहेको पनि देख्न सकिन्छ। यसरी भागबन्डै मिलाउन सकस भइरहेका बेला यहाँ संघीय मन्त्रालयको बाँडफाँड त्यसै गरेर प्रदेशमा पनि भाग चाहिने खालका कुराहरूले गर्दाखेरि यो सहमति गर्नका लागि कतिपय अवस्थामा गाह्रो देख्न सक्छौं र ओभरअल कन्क्लुजनको कुरा गर्दाखेरि 7 पार्टीहरू अहिलेको जुन सरकार पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वलाई समर्थन गरिरहेका छन्। यसरी हेर्ने हो भने 7 दल 7तिर फर्किएको 7 मुखहरू भएको हामी देख्न सक्छौं। आफ्नै अडान छन्, आफ्नै एजेन्डा छन्, आफ्नै सिद्धान्त छन् र 7पट्टि फर्किएको नै हामी देख्न सक्छौं। यी लगायतका विषयमा कम्पाइल गरेर कुरा गर्ने हो भने अबको राजनीति के हुन्छ, यी विषयमा हामी कुराकानी गर्छौं आजका हाम्रा गेस्टसँग। र गेस्ट हुनुहुन्छ देव गुरुङ, माओवादी केन्द्रका महासचिव, र उहाँलाई निम्त्याउनुभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। Guest of the show is brought to you by Ved International Consultancy. ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। द मर्निङ सोमा छौँ हामी यति बेला र मर्निङ सोमा ब्रेकमा जानुभन्दा अगाडि आजको अतिथिको विषयमा मैले थोरै भूमिकामा पनि कुरा गरिसकेँ र उहाँलाई स्वागत गर्नुभन्दा अगाडि थोरै फ्ल्यासब्याकमा जाँदाखेरि दर्शकवृन्द पुस 15 गते अर्थात् बिहीबार बसेको सत्तारूढ दलको जुन बैठक थियो त्यो सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र बनाउने र सरकारको न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र तयार गर्न मस्यौदा समिति बनाउने निर्णय गरेको थियो र बैठकमा सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्रको चाहिँ संयोजकमा नेकपा एमालेका अध्यक्ष चाहिँ
केपी शर्मा ओली र यसै गरेर साझा कार्यक्रम मस्यौदा समितिको संयोजकमा अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ जिम्मा दिने जुन निर्णय भएको थियो। तर आज बिहीबार 7 दिन भइसकेको अवस्था छ यो बैठक बसेको। यद्यपि हिजो भर्खर फेरि अर्को बैठक बसेर जुन सत्ता गठबन्धनको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने फेरि निर्णय गरेको छ। यसरी हेर्ने हो भने राजनीतिक वृत्तमा विभिन्न किसिमका बहसहरू भइरहेका छन्। जुन तोकिएका समय सीमाहरू हुन्छन् ती समय सीमामा दिइने जुन खालका आश्वासन र लगायतका विषयवस्तुहरू अगाडि नआइसकेको अवस्थामा फेरि पनि आशंकामा वरिपरि दलहरू नै पर्ने गर्दछन्। र यसरी हेर्ने हो भने समस्या कहाँ हो र किन यस्ता खालका समस्याहरू सधैँ एउटा चुनौतीको विषय बनिरहन्छ। यसै गरेर अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री भइरहेको सरकारमा के खालका ती समस्याहरू भइरहेका छन्, सहजता के छ, अप्ठ्याराहरू के छन् र पार्टीभित्रका चुनौतीहरू के छन् भन्ने कुरामा हामी आज छलफल गर्छौँ। र पार्टीकै जिम्मेवार एकजना व्यक्तिसँग उहाँ हुनुहुन्छ माओवादी केन्द्रका महासचिव देव गुरुङ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। भूमिकामा अलिकति यो मैले थोरै भने जुन चाहिँ सरकारको साझा कार्यक्रम 5 दिनभित्र ल्याउने कुरा थियो, आज बिहीबार एक साता भइसक्यो। यद्यपि हिजो बेलुका बसेको बैठकले पूर्णता दिने कुरा गरेको छ। तर यो एउटा उदाहरण मात्रै। जसरी केही कुराहरूलाई प्रस्तुत गर्ने एउटा समय सीमा जुन तोकिएको हुन्छ, तर त्यसमा हुने ढिलासुस्तीले गर्दाखेरि भागवण्डा नमिलेको हो कि या आन्तरिक केही कुरा हो कि भन्ने खालका कुराहरूले प्रशय पाइरहेको पनि हामी देख्न सक्छौँ। ठ्याक्कै भन्नुपर्दाखेरि समस्याहरू के देख्नुहुन्छ यो भित्र? अब नीति कार्यक्रम तर्जुमा गर्ने विषयमा अर्थमन्त्रीज्यूको नेतृत्वमा सबै दलहरूबाट एकजना साथीहरू रहेर न्यूनतम साझा नीति कार्यक्रम तयार गर्ने भन्ने कुरा भएको छ। र त्यसअनुसार उहाँहरूको सायद चाहिँ 1-2 राउन्ड मिटिङ पनि भइसकेका छ। र अन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भन्दाखेरि मैले जानकारी पाएअनुसार चाहिँ सबैको चाहिँ तपाईँको मतलब अवधारणा पत्रहरू, न्यूनतम साझा नीति कार्यक्रमहरू सबैको चाहिँ आफ्ना आफ्ना घोषणापत्रहरू पनि छन्। र त्यसलाई चाहिँ समराइज गरेर तत्काल सरकारले गर्न सकिने खालका विषयहरूको बारेमा सबै दलहरूले एक ठाउँमा केन्द्रित गर्ने र त्यसमा साझा मिलेका विषयहरू मात्रै तयार गरेर चाहिँ नीति कार्यक्रम तयार गर्ने। मिटिङ पोइन्ट जहाँ जहाँ छ, जुन जसको घोषणापत्रको बिचमा अथवा नीति कार्यक्रमको बिचमा कमन पोइन्टहरू जे छ त्यो कमन पोइन्टहरू मात्रै केन्द्रित गरेर चाहिँ तयार गर्ने भन्ने कुरा भएको छ भन्ने कुरा चाहिँ सुनेको छु। र त्यसअनुसार आज बैठक बसेर आज सबैले चाहिँ आफ्ना आफ्ना नीति कार्यक्रमहरू केन्द्रित गर्ने र अब त्यसलाई कम्पाइल गरेर चाहिँ छिटै तयार गर्दैछ भन्ने चाहिँ सुनेको हुँ। त्यो दिशातर्फ यो साझा नीति कार्यक्रम तयार गर्ने टिम चाहिँ लागिरहेको छ भन्ने लाग्छ। पक्कै पनि जसरी अब कुरा गर्दाखेरि यति बेलाको नेतृत्वको सरकारलाई 7 दलको जुन सहमति छ, यो गठबन्धनलाई 7 दलको जुन साथ छ, तर समस्या हामी देख्न सक्छौँ। हरेक पार्टीका आफ्नै सिद्धान्त छन्, आफ्नै एजेन्डा छन्, आफ्नै माग छन्। अझ भन्नुपर्दाखेरि मैले भूमिकामा अलिक अगाडि भनेको पनि थिएँ, 7 दल 7तिरको मुख फर्किएर बसेको अवस्था छ। यसलाई एकै ठाउँमा ल्याउनु पर्ने चुनौती, यी खालका समस्याले झन् यो निकास हुन्छ कि समस्या अझ बढी बढ्छ? के देख्नुहुन्छ राजनीतिविदमा? अब यसमा चाहिँ सबैको एउटा अन्डरस्ट्यान्डिङ के हो त भन्दाखेरि निश्चित रूपले मल्टी पार्टी डेमोक्रेसीमा आफ्ना आफ्ना धारणाहरू, आफ्ना आफ्ना सोचहरू हुन सक्छन्। त आफ्ना आफ्ना धारणा र सोचहरू जे जस्ता फरक सोचहरू भएको भए तापनि साझा मान्यताको आधारमा अगाडि बढ्ने कुरा हो। साझा सहमति मिटिङ पोइन्ट जहाँ भेटिन्छ त्यो आधारमा अगाडि बढ्ने कुरा हो। र यसरी हेर्दाखेरि केही महत्त्वपूर्ण विषयहरूमा साझा पोइन्टमा सहमति भएर अगाडि बढिरहेको पनि छ। अब मुलुकको अहिले स्थापित संविधानको बारेमा होलान् आफ्ना आफ्ना धारणा मतभेदहरू होलान्, त्यसका बावजुद पनि यो संविधानलाई फलो गरेर यो संविधानको रक्षा गर्नुपर्छ र यो संविधानको क्रियान्वयन गर्नुपर्छ भन्ने कुरामा सबैको साझा सहमतिको कुरा हो। एवं प्रकारले अहिले जे जस्तो प्राप्त डेमोक्रेसी छ त्यसैलाई नै रक्षा गर्दै जानुपर्छ भन्ने कुरा
घोषणापत्रहरूको साथै अब यही प्रक्रिया अनुसारको निर्वाचनमा सहभागी भइसकेपछि यसलाई फलो गरेर जाने कुरामा सायद त्यति धेरै विमतिको विषय नहोला। भलै भोलि भविष्यमा संविधानका अन्तर्वस्तुहरूमा संशोधन गर्ने कुराहरू उठ्दाखेरि आफ्ना आफ्ना मतहरू उठ्न सक्ला, तर अहिले कमसेकम चाहिँ बटम लाइनमा यसैलाई फलो गरेर जानुपर्छ भन्ने कुरामा एउटा कमन पोइन्ट देखिन्छ। दोस्रो कुरा, परराष्ट्र नीतिको सन्दर्भमा पनि पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त, कुनै पनि सैन्य गठबन्धनमा लाग्नु हुँदैन, शान्तिपूर्ण प्रक्रियाबाट कुनै पनि मुद्दाहरूलाई हल गर्नुपर्दछ भन्ने कुराको बारेमा पनि संयुक्त राष्ट्रको बडापत्रलाई बेस बनाएर जाने कुरामा पनि सायद दलहरूको बिचमा त्यति मतभेद छ भन्ने लाग्दैन चाहिँ। एवं प्रकारले चाहिँ सुशासनको बारेमा पनि भ्रष्टाचारलाई कन्ट्रोल गर्नु पर्यो, मतलब कमिसन तन्त्रलाई कन्ट्रोल गर्नु पर्यो, सुशासन कायम राख्नु पर्यो भन्ने कुरामा पनि मलाई लाग्छ त्यति मतभेदको विषय हुन्छ भन्ने लाग्दैन। शान्ति प्रक्रियासँग जोडिएको मुद्दाको बारेमा शान्ति प्रक्रिया हल गर्नुपर्छ, 15-16 वर्ष बितिसक्यो, अहिलेसम्म हल भएको छैन, टुङ्गिएको छैन भन्ने कुरामा पनि सबैको मत समान नै देखिन्छ। एवं प्रकारले चाहिँ तपाईँको अर्थतन्त्रको विकासको सन्दर्भमा मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ, कृषि अर्थतन्त्रलाई जोड दिनुपर्दछ, औद्योगिक अर्थतन्त्रको चाहिँ विकासमा जोड दिनुपर्दछ, पर्यटनको प्रवर्धन गर्नुपर्छ, शिक्षा स्वास्थ्य लगायतका गरिबी निवारण लगायतका यी सबै मुद्दाहरूको बारेमा संविधानको नीति निर्देशक सिद्धान्तले जुन मार्गचित्र चाहिँ अङ्गीकार गरेको चाहिँ छ त्यो मार्गचित्रलाई फलो गरेर तत्काल गर्न सकिने कामहरूमा केन्द्रित गर्ने कुरामा मलाई लाग्छ त्यति धेरै विमतिको विषय हुन्छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले खोज्ने भनेको सहमतिको न्यूनतम साझा पोइन्ट नै खोज्ने कुरा हो। मलाई लाग्छ अब आफ्ना आफ्ना धारणाहरू रहेको भए तापनि अहिले नीति कार्यक्रम तर्जुमा गर्ने क्रममा साझा मुद्दामा पुग्छ र चाहिँ पुग्न सकिन्छ भन्ने कुरा उहाँहरूको छलफल एक आपसमा भइरहेको छलफलको कुराको आधारमा सरकार गठनको समयदेखि नै अहिलेसम्म नेताहरू बिचमा भएको छलफलको कुरा सुन्दाखेरि सबै कुराहरू सुन्दाखेरि चाहिँ मिटिङ पोइन्ट खोजेरै जानुपर्छ, मिटिङ पोइन्ट खोजेरै जानुपर्छ। फरक मतहरू आफ्ना आफ्ना ठाउँमा छन्, आफ्ना आफ्ना धारणाहरू आफ्ना आफ्ना ठाउँमा छन्, तर अहिले मिटिङ पोइन्ट खोजेरै जानुपर्छ भन्ने कुरामा चाहिँ सहमति भएका विषयहरूमा नै केन्द्रित भएर जानुपर्छ भन्ने स्पिरिटमा रहेको हुनाले चाहिँ जे जस्ता चुनौतीहरू रहेको भए तापनि मलाई लाग्छ यो प्रक्रियालाई, सरकारको यो कार्यक्रमलाई, नीति कार्यक्रमलाई, सरकार सञ्चालन लगायतका प्रक्रियालाई अगाडि बढाउने कुरामा त्यति धेरै चाहिँ समस्याहरू क्रिएट होला भन्ने चाहिँ लाग्दैन। र आशंका गर्न पाइन्छ, जनताले आशंका गर्छन्, त्यो पनि नेताको कार्यगत प्रणालीका कारणले गर्दाखेरि। खैर, यो विषयलाई थाती राख्दै पार्टीको कुरा गर्ने हो भने तपाईहरूले चाहिँ के कस्ता खालका विषयलाई समेट्न खोजिराख्नु भएको छ? अब पार्टीको कोणबाट अब हामीले घोषणापत्र पनि, मतलब चुनावको बेलामा घोषणापत्र पनि जारी गरेका छौँ र घोषणापत्रले अङ्गीकार गरेकै विषयहरूमा केन्द्रित भएर अगाडि बढ्ने कुरा हो। मैले अघि पनि केही सङ्केतहरू गरेँ, त्यो हाम्रो पार्टीसँग सम्बन्धित विषयहरूमा पनि हो। त्यसकारणले अहिलेको सन्दर्भमा चुनौतीहरू धेरै छन् चाहिँ। अब विविध प्रकारका सोचहरू भएका घटकहरूको बिचमा संयुक्त सरकार सञ्चालन गर्नुपर्ने अवस्था छ र अहिलेको परिस्थितिमा एउटै दलले मात्रै मेजोरिटी प्राप्त गरेको अवस्था छैन। त्रिसङ्कुच प्रकारको संसद छ। यो त्रिसङ्कुच प्रकारको संसदलाई 5 वर्षसम्म स्थिरता र स्थायित्वको साथ लैजानुपर्ने आवश्यकता छ र आवश्यकता अनुसार सरकार पनि दिइरहनु पर्दछ। सरकार दिन नसक्ने प्रकारको डेडलकको स्थिति पनि हुनु हुँदैन र यो व्यवस्थालाई, यो सिस्टमलाई निरन्तर र नियमित कोर्समा लैजानुपर्छ, स्थिरता र स्थायित्वमा लैजानु पर्दछ। किन त भन्दाखेरि यतिखेर मुलुकको चाहिँ राष्ट्रियता, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेली सबै कुराहरूले गर्दाखेरि, अन्तर्राष्ट्रिय तनावको अवस्था सबै कुराले गर्दाखेरि यतिखेर राष्ट्रिय स्वाधीनता र सुरक्षाको प्रश्नमा गम्भीर प्रकारको एउटा समस्या र सङ्कटको अवस्था छ। यो अवस्थामा आन्तरिक शक्तिहरूको बिचमा चाहिँ, आन्तरिक राजनीतिक दलहरूको बिचमा आपसी सहमति, सहकार्य, सद्भाव, समझदारीको प्रक्रियाबाट लैजानुपर्छ। त्यसले नै नेपालको राष्ट्रिय अस्मितालाई रक्षा गर्ने क्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ पहिलो कुरा त अहिलेको परिस्थितिमा सहमति, सहकार्य र समझदारीको वेबाट जानुपर्छ भन्ने कुराको हाम्रो प्राथमिकता रहन्छ। कुनै पनि दललाई निषेध गर्नु हुँदैन,
कुनै पनि दललाई चाहिँ तपाईँको चाहिँ एउटा मतलब विगत कालको सन्दर्भमा आफ्ना आफ्ना ठाउँमा मतभेद होला, आफ्ना आफ्ना धारणाहरू फरफर मतहरू होला, तर पनि अहिले निर्वाचनबाट एउटा म्यान्डेटका साथ आइसकेपछि यो अवस्थामा कुनै पनि दललाई निषेध नगरिकन सबैलाई समेटेर लैजाने कोसिस गर्नुपर्छ र सरकार विधिको हिसाबले सत्तापक्ष र विपक्ष बनाइदिएको भए तापनि एजेन्डागत आधारमा चाहिँ सबैलाई सहमति जुटाउने प्रयास गर्नुपर्छ। अनि त्यसमा पनि मेजर राष्ट्रिय मुद्दाहरूमा आम राष्ट्रिय सहमति जुटाउने प्रयास गर्नुपर्छ। त्यो मोडेलबाट लैजानुपर्छ। राजनीतिक रूपले यो कोर्स यो प्रक्रिया अवलम्बन गर्नुपर्दछ। त्यो प्रक्रिया नेकपा माओवादीले नै र अध्यक्ष कमरेड प्रचण्डले नै त्यो भूमिका खेल्न सक्नुहुन्छ भन्ने हिसाबले पनि हामीले यो कुरालाई जोड दिइरहेका चाहिँ हौँ। सबैलाई समर्दै आफ्नै पार्टीको प्रधानमन्त्रीलाई नसमेट्ने कुरासम्म आइपुग्दाखेरि समस्या फेरि जीवका के देखिरहेको छ? अब के निश्चित रूपले व्यवहारिक सानातिना व्यवहारिक समस्याहरू पर्दैन भनेर ठान्नु हुँदैन, पर्न सक्छ। अब व्यवहारिक समस्याहरूको सन्दर्भमा पर्दाखेरि हामीले बटम लाइन त विधिलाई फलो गर्नुपर्ने कुरा हुन्छ। विधि के छ, मूल्य मान्यता के छ, विगत कालदेखि के चल्दै आइरहेको छ, ती कुराहरूलाई फलो गर्ने कुराहरूमा सानोतिना समस्याहरू पर्दैन भनेर भन्न सकिँदैन। परेको भए तापनि फेरि संवाद, सहमति, समझदारीकै आधारमा त्यसलाई हल गर्दै लैजानुपर्छ भन्ने लाग्छ। एउटा त्यो ढङ्गले दलहरूको बिचमा एउटा कोअपरेटिभ खालको सिस्टमलाई अथवा सहमति या डेमोक्रेसीलाई फलो गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा चाहिँ अहिलेको परिस्थितिमा अब यो मतलब राष्ट्रियताको मतलब जनजीविकासँग जोडिएको मुद्दाको सन्दर्भमा सुशासनलाई चाहिँ प्राथमिकता दिएर जानुपर्ने आवश्यकता छ। भ्रष्टाचारी कमिसन तन्त्र विविध खालका चाहिँ समस्याहरूले गर्दाखेरि अर्थतन्त्र गम्भीर सङ्कटमा परिरहेको अवस्था छ। जनताले राहत पाउन सकिरहेको छैन। विभिन्न प्रकारका समस्याहरू झेल्नु परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सुशासनमा जोड दिनुपर्छ भन्ने कुरालाई पनि हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ। एवं प्रकारले चाहिँ तपाईँको अर्थतन्त्रको चाहिँ सन्दर्भमा मलाई यहीँनिर रोक्न मन लाग्यो। सुशासन भन्ने बित्तिकै सरकारले सुशासन तथा नीतिगत कुरामा ध्यान दिने भनेर चाहिँ पहिलेदेखि नै भन्दै आएको छ। यहाँहरूले पनि यसै विषयलाई वकालत गर्दै आउनु भएको छ। सुशासन भनेको नैतिकतामा गाँसिएको एक प्रकारको विषय हो, तर यहाँ नैतिकता मैले कहाँ जोड्न खोजेँ भने तपाईहरू संलग्न पार्टीको अध्यक्ष रहेको प्रधानमन्त्री नेतृत्वको सरकारमा नै यति बेला उपप्रधानमन्त्री त्यसै गरेर गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। जुन निकायले उहाँमाथि जाँचबुझ गरिएको छ त्यही मन्त्रालयको जिम्मेवारी तहमा उहाँ बस्नु भएको छ। अब पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि सुशासनका कुराहरू गर्दै गर्दाखेरि नैतिक दबाब हुँदैन? अब यसै पनि दबाबहरू पर्दैन भन्ने कुरा त होइन, पर्न सक्छ। अब अहिले अदालतमा रहेका केसहरूको बारेमा अदालतले जे निर्णय गर्छ त्यसैलाई चाहिँ अन्ततगत स्वीकार गर्नुपर्दछ। अदालतमा विचाराधीन रहेको कुराको आधारमा अरू काम कारबाहीलाई चाहिँ रोक्छ भन्ने त लाग्दैन। विधिको हिसाबले अरू काम कारबाहीलाई चाहिँ रोक्छ। अदालतको आदेश नभएको स्थितिमा एउटा विचाराधीन रहेको स्थितिमा त चाहिँ सरकारलाई राज्यलाई अरू काम कारबाहीहरू गर्नलाई त रोक्दैन भन्ने लाग्छ। अदालतले कुनै स्टे अर्डर गर्यो या कुनै आदेश दियो भने चाहिँ त्यही आधारमा हुने हो, त्यसैलाई फलो गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ न्यायिक प्रणालीलाई त हामीले दृढतापूर्वक फलो गर्नै पर्दछ। त्यस कारणले अब यो निश्चय पनि सुशासनको प्रश्न बढीभन्दा बढी नैतिकतासँग जोडिने विषय नै हुन्छ। विधिको प्रश्नभन्दा पनि नैतिकताको विषयसँग जोडिने विषय हुन्छ र त्यसमा राजनीतिमा इमान्दारिता र नैतिकता भन्ने कुरा सबैभन्दा ठुलो पुँजी हो भनेर भनिन्छ र त्यो पुँजीको रक्षा गर्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने कुरा नै हो। त्यो त आफैले सचेततापूर्वक अवलम्बन गर्ने कुरा हो। देशप्रति, जनताप्रति, राष्ट्रप्रति उत्तरदायी भनेर चाहिँ अवलम्बन गर्ने विषय हो भन्ने लाग्छ। त्यो कति अवलम्बन गर्न सक्नुहुन्न व्यक्ति विशेषमा पनि निर्भर रहने विषय हो, दल विशेषमा पनि निर्भर रहने विषय हो भन्ने लाग्छ। त्यस कारणले हाम्रो आग्रह चाहिँ हुन्छ नैतिक आदर्श मूल्य मान्यतालाई दृढतापूर्वक फलो गर्नुपर्दछ। राज्यको काम, सार्वजनिक काम, जनताको सेवाको काम हो। यो चाहिँ जनताको सेवाको काम भनेको स्वयंसेवी भावनाबाटै चाहिँ हामीले काम गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि
आफ्नो निजी स्वार्थरहित ढङ्गले, व्यक्तिगत स्वार्थरहित ढङ्गले देशको लागि, जनताको लागि र पूर्णतया सेवामूलक भावनाका साथ नै हामीले काम गर्नुपर्छ। त्यसो गर्न सक्यो भने त्यो पारदर्शी पनि हुन्छ, उत्तरदायी पनि हुन्छ, सुशासन पनि हुन्छ र जहाँ चाहिँ स्वार्थ मिसिन्छ, निजी स्वार्थहरू चाहिँ अन्तर्निहित हुन्छ, मिसिन्छ, ती नै चाहिँ सुशासनलाई भ्रष्टीकरण गर्दै लैजाने हो। त्यसो भएको हुनाले चाहिँ यो स्वार्थसँग, व्यक्तिगत स्वार्थसँग पनि बढी जोडिन्छ। त्यसो भएको हुनाले व्यक्ति विशेषले चाहिँ नै पनि यो विषयमा सजगता र सतर्कता साथ अवलम्बन गर्नुपर्ने विषय हो भन्ने लाग्छ। पक्कै पनि विधिको शासन, सुशासन, नैतिकता यो एउटा राजनीति र राजनीतिसँगै गाँसिएका सन्दर्भ, प्रसङ्ग र विचारहरू पनि यिनै हुन् जस्तो लाग्दै गर्दाखेरि अलिकति पुस 15 मा फेरि पनि जुन चाहिँ राजनीति संयन्त्र गठन गरिएको छ, जसको संयोजकमा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र कता न कता सरकारभन्दा माथि अर्थात् चाहिँ संयन्त्र यस्तो खालको निर्माण भयो जसलाई संविधानले पनि चिन्दैन र कानुनले पनि चिन्दैन। यसमा यस्तो हुन्छ, मतलब यो राजनीतिक संयन्त्र भनेर भनेको संविधानभन्दा माथि पनि हुँदैन र सरकारभन्दा माथि पनि हुँदैन। कुनै पनि संयन्त्रहरू सरकारलाई सहयोग गर्ने कुरा नै हो। अहिलेको प्रणाली अनुसार चाहिँ सरकारलाई सहयोग गर्ने कुरा हो, सरकारलाई सुझाव दिने, परामर्श दिने, सहयोग गर्ने कुरा हो। किन धेरै दलहरू जोडिएको अवस्थामा त दलका नेताहरूले सुझाव दिने एउटा थलो त चाहियो हैन। सबै मन्त्रीमण्डलमै रहन्छ भनेर त भन्न नसकेला हैन। मन्त्रीमण्डलमा रहने सदस्यहरूले मन्त्रीमण्डलकै प्रक्रियाबाट चाहिँ सल्लाह सुझाव परामर्श होला। तर अब दलीय सिस्टममा त अब दल नेताहरू पनि हुन्छ, पार्टी नेताहरू पनि हुन्छ। पार्टी नेताहरूले पनि एउटा मेकानिजम मार्फत सुझाव दिने ठाउँ त चाहियो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीका नेताहरू रहेर एउटा सरकारलाई सहयोग गर्ने, सुझाव दिने, परामर्श दिने प्रकारको प्रणालीको रूपमा एउटा संयन्त्र बनाउने भन्ने कुरा हो। सरकारभन्दा माथि सरकारलाई आवश्यक निर्देशन दिने टाइपको भन्दा पनि चाहिँ सरकारलाई सहयोग गर्ने सन्दर्भमा नै बनाउने भन्ने कुरा चाहिँ हो। कति सुन्दर विचारहरू प्रस्तुत हुन्छन्। राजनीति जब एक ठाउँमा आइपुग्छ हैन, त्यही विचारहरू छरपष्ट हुन्छन् जब विकेन्द्रीकृत अथवा छरिएर रहन्छ, किनभने फरक दललाई यहाँ साथ समर्थन खोजिएको छ। खैर हामी यो विषयमा फेरि पनि आउँछौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ दर्शकवृन्द एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको बिहानीको बसाइमा छौँ र हामी छलफल गरिरहेको छौँ राजनीतिक वृत्तमा गरिएका चर्चा परिचर्चा र यसैमा मन्थन गरिरहनका लागि हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब हामी अलिकति अगाडि बढौँ। पुस 26 गते विश्वासको मत लिन प्रधानमन्त्रीज्यू गइरहनु भएको छ। 169 सांसदको समर्थनमा प्रधानमन्त्री बन्नुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई के देख्नुहुन्छ? अब 26 गते मत प्राप्त हुन्छ या अवस्था के हुन्छ? मलाई लाग्छ विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हेर्ने हो भने यो सरकारको आयु चाहिँ कति लामो देख्नुहुन्छ तपाईँ? अब यो सरकारको दलहरूको आपसी सहमति कायम रहँदासम्म यो सरकार चल्छ, जान्छ, आयु रहन्छ। दलहरूको बिचमा अब जे सहमति हुन्छ त्यही आधारमा सरकार सञ्चालन हुने कुरा हो। त्यसकारणले सरकारको आयु निर्धारण गर्ने कुरा पनि दलहरूको आपसी सहमतिको आधारमा तय गर्ने कुरा हो। कहिलेसम्म लैजाने भन्ने कुरा पनि दलहरूको आपसी सहमतिमा निर्धारण हुने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले 7 दलको बिचमा जे सहमति भएको छ कि मुलुकमा त्रिसङ्घको संसद बनेको अवस्थामा संसदलाई पनि 5 वर्षसम्म पुर्याउनु पर्दछ, सञ्चालन हुन दिनुपर्दछ र आवश्यकता अनुसार सरकार पनि दिइरहनु पर्दछ। सरकार दिने प्रक्रियालाई कुनै पनि मूल्य मान्यतामा अवरुद्ध गरेर चाहिँ सरकार दिन नसकेर संसद चाहिँ अकालमै मृत्यु भयो भन्ने प्रकारको स्थिति पार्नु हुँदैन। त्यसकारणले सरकार दिन पनि सक्षम हुनुपर्छ, सञ्चालन गर्न पनि यो विविधतायुक्त प्रकारका अवस्थाहरू रहेको भए तापनि आपसी सहमति समन्वयको आधारमा सरकार सञ्चालन गर्न पनि हामी सक्षम हुनुपर्छ, सबल हुनुपर्छ भन्ने प्रक्रियामा नै यो लागिरहेको छ। त्यसो भएको हुनाले दलहरूकै आपसी सहमतिको आधारमा
सरकार कहिलेसम्म लैजाने, कहिले परिवर्तन गर्ने, कसरी सञ्चालन गर्ने, यी सबै कुराहरू आपसी सहमतिकै आधारमा तय हुने कुरा हो। पक्कै पनि र सहमतिको आधारको कुरा गर्दाखेरि अलिकति तीन दललाई अलिकति हेरौँ, अरूहरूको समर्थनको त आफ्नो कुरा छ। विशेष गरेर यो जसपाको कता कताको गाईगोई, त्यसै गरेर राप्रपाका आफ्ना एजेन्डाहरू, तेर्साइएका कुराहरू, नागरिक उन्मुक्तिको त आफ्नै किसिमको अडान छ होइन। यी सबै कुराले गर्दाखेरि फेरि कहीँ कतै अप्ठ्यारो त पर्दैन? अब आफ्ना आफ्ना दलहरूका मुद्दाहरू त हुनसक्छ। अब ती मुद्दाहरूको सन्दर्भमा अहिलेको संविधानले अङ्गीकार गरेका संविधानको मार्गचित्र अनुसार अङ्गीकार गर्न सकिने खालका विषयहरूको सन्दर्भमा मलाई लाग्छ सहमतिकै प्रक्रियाबाट अगाडि बढ्छ। त्यसमा कुनै जटिलता समस्याहरू पैदा हुन्छ जस्तो लाग्दैन। संविधानसँग जोडिएका, संविधान नै संशोधन गर्नुपर्ने खालका विषयहरूको बारेमा अहिले चाहिँ दलहरूको आपसी सहमति बिना सायद संविधानमा प्रवेश हुन सक्ने विषय हुँदैन भन्ने लाग्छ। त्यसकारणले संविधानको दायराभित्र रहेका विषयहरूको बारेमा आपसी सहमति गरेर जुटाउने कुरामा सैद्धान्तिक रूपले जुन सहमति भएको छ त्यसमा त्यति धेरै जटिलता पैदा नहोला भन्ने लाग्छ हैन। कतिपय सानातिना मुद्दाहरूको सन्दर्भमा चाहिँ मलाई लाग्छ अब समस्याहरू पर्छ जस्तो लाग्दैन। समझदारी कायम राख्दै राख्दै हल गर्दै लैजान सकिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब 26 गतेको विश्वासको मतको कुरा गरौँ या यो सरकार सञ्चालनसँग जोडिएका विषयहरूको सवालमा हेरौँ, अहिलेसम्म चाहिँ दलहरू आफ्ना आफ्ना सोच अनुसारका फरक फरक विविधतायुक्त प्रकारका दलहरू भएको भए तापनि जुन टाइपको नेताहरूको बिचमा जुन खालको संवाद, छलफलहरू, कुराकानीहरू जो चलिरहेको छ, जुन स्पिरिटमा चलिरहेको चाहिँ छ, त्यसलाई हेर्दाखेरि मलाई लाग्छ यो सहज ढङ्गले नै प्रक्रिया, सरकार सञ्चालनको प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ। र सरकार सञ्चालनको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पद बाँडफाँडका कुराहरू पनि यहाँ आउँछन् र शक्ति बाँडफाँड यसैसँग सम्बन्धित हुँदै गर्दाखेरि पार्टीभित्रको आन्तरिक छलफल कसरी अगाडि बढिरहेको छ केन्द्र प्रदेशमा? अब यो सरकार विस्तारसँग जोडिएको, मन्त्रीमण्डल विस्तारसँग जोडिएका विषयहरूको बारेमा पनि अब नेताहरूको अन्डरस्ट्यान्डिङ अनुसार विश्वासको मत प्राप्त हुने बित्तिकै चाहिँ त्यसलाई विस्तार गर्ने भन्ने गृह कार्य र तयारीमा पनि जुटिरहेकै देखिन्छ। मलाई लाग्छ त्यो पनि टुङ्गिन्छ, सहज ढङ्गले टुङ्गिन्छ र टुङ्ग्याउन सकिन्छ भन्ने लाग्छ। त्यति जटिल बनेर अड्किन्छ जस्तो चाहिँ लाग्दैन। अलिकति फर्केर वाम गठबन्धनको कुरामा जाने हो भने निकै लामो समयसम्म यो गठबन्धन अगाडि बढ्छ भनेर भन्दै गर्दा बीचमा ब्रेक भएको अवस्था र अहिले फेरि त्यही कुराहरू उठिरहेका छन्, त्यही चर्चाहरू उठिरहेका छन्। वाम एकतर्फ हुनुपर्छ भन्ने कुराहरू नै चर्चामा छ र धेरै नेता कार्यकर्ताको पनि कतिपय अवस्थामा यो खालको कुराहरू आइरहेका छन्। कस्तो सम्भव छ, के देख्नुहुन्छ? अब अहिले सरकार सञ्चालनको सन्दर्भमा, सरकार गठनको सन्दर्भमा त चाहिँ वाम गठबन्धन मात्र भन्ने कुरो भएन। यो त सबै दलहरू मिलेर, 7वटा दलहरू मिलेर सुरु भएको यात्रा भएको हुनाले चाहिँ 7 दलीय सहयात्रा भनौँ, 7 दलीय सहमति भनेर भनौँ अथवा 7 दलीय संयुक्त सरकार भनेर भनौँ, त्यो ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र वाम गठबन्धनको विषय त रहने विषय परेन भन्ने लाग्छ। वाम गठबन्धनको कुरा छुट्टै अलग प्रकारको चाहिँ तपाईँको 2 दलको बिचमा, 3 दलको बिचमा, लेफ्ट मतलब वाम घटकहरूको बिचको चाहिँ अलगै प्रकारको चाहिँ विषय हो भन्ने लाग्छ हैन। अलगै प्रकारको संवाद, छलफल, अन्तर्क्रियाहरू गर्ने विषय हो भन्ने लाग्छ। त्यो अलगै विषय हो भन्ने लाग्छ। सरकारसँग जोडिँदाखेरि 7 दलको बिचमा जे सहमति हुन्छ त्यही आधारमा अगाडि बढ्ने हो सरकारको सन्दर्भमा। अब अलगै ढङ्गले वाम गठबन्धनहरूको वाम दलहरूको सन्दर्भमा भन्नुपर्दाखेरिको सन्दर्भमा अब नेपालको सन्दर्भमा निश्चित रूपले अहिलेको परिस्थिति, अहिलेको जुन परिस्थिति छ, राष्ट्रियता सङ्कटमा छ, डेमोक्रेसी पनि कुनै न कुनै प्रकारले सङ्कटमा छ, जनजीविकाको क्षेत्रमा अर्थतन्त्र पनि सङ्कटमा छ एक प्रकारले चाहिँ। र हरेक क्षेत्र चाहिँ तपाईँको अहिलेको परिस्थितिमा केही जटिल र केही सङ्कटग्रस्त अवस्थाहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, समग्र परिस्थितिले गर्दाखेरि। त्यस कारण यस प्रकारको सङ्कट रहेको स्थितिमा दीर्घकालीन रूपले कसरी सम्बोधन गर्न सकिन्छ त भन्दाखेरि, सम्बोधन गर्न सकिने भनेको मार्क्सवादी फिलोसफीकै मान्यताको आधारमा
अहिलेको समाजलाई रूपान्तरण गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले मार्क्सवादी फिलोसोफीलाई बेसलाइन बनाएर हेर्ने चाहिँ लेफ्ट दलहरूको बिचमा कुनै न कुनै ढङ्गले दीर्घकालीन रूपले सकिन्छ, पार्टी एकताको प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, सकिएन भने पनि कमसेकम लेफ्ट मोर्चा बनाएर त अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा मलाई लाग्छ धेरै सो लेफ्ट पार्टीहरूको सबैको चाहिँ कमन इस्यु हो जस्तो लाग्छ। त्यसकारणले त्यो कमन इस्यु भएको हुनाले लेफ्ट पार्टीहरूको बिचमा अलगै ढङ्गले छलफल हुन सक्ने, अन्तर्क्रिया हुन सक्ने र यो पाटोको बारेमा चाहिँ अवश्य पनि ध्यान दिनुपर्दछ। हाम्रो पार्टीको नेकपा माओवादी केन्द्रको सन्दर्भमा पनि हामीले भनिरहेका छौँ, नेपालको यो परिवेशमा यो सन्दर्भमा सरकार गठन विघटनको सन्दर्भ एउटा छुट्टै प्रसङ्ग भयो। त्यो अब अहिलेको कम्पोजिसन अनुसार नै सबै दलहरू मिलाएर लानुपर्ने आफ्नो ठाउँमा छ, तर अलगै ढङ्गले दलहरूको बिचमा लेफ्ट पार्टीहरूको बिचमा संवाद छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर चाहिँ विचार मिल्नेहरूको बिचमा पार्टी एकतालाई पनि प्राथमिकता दिनुपर्छ र केही विचारमा फरक छलफलको माग रहने अवस्था रहँदाखेरिको अवस्थामा पनि लेफ्ट मोर्चा बनाएर अगाडि बढ्नुपर्दछ भन्ने कुरा चाहिँ रहेको छ। त्यसो भएको हुनाले त्यो कोणबाट अब पार्टीहरूको बिचमा छलफल अन्तर्क्रियाहरू हुनसक्छ, त्यो दिशामा पहल गर्नुपर्छ भन्ने पक्षमा हाम्रो पार्टीको धारणा रहेको छ। यति बेला प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले त हिजो प्रेस मिट गरेर नै पार्टीका प्रवक्ता प्रकाश शरण महतले माओवादीको दोष रहेको भनेर प्रेस मिटमा भन्नुभयो। साँच्चै नेपाली कङ्ग्रेसले भनेको जस्तो माओवादी केन्द्रले धोका दिएकै हो? अब उहाँहरूले जो भनिरहनु भएको छ यसमा तथ्यसङ्गत विषय चाहिँ होइन। किन त भन्दाखेरि हुन त आफ्नो आफ्नो दृष्टिकोणमा निर्भर रहने विषय हो। 5 दलीय गठबन्धन मुलुकमा संसद विघटन भएको स्थितिमा संसदको पुनर्स्थापना गर्नु पर्यो, संविधानको रक्षा गर्नु पर्यो, डेमोक्रेसीको रक्षा गर्नु पर्यो भन्ने सन्दर्भमा 5 दलीय गठबन्धन ठिक थियो, सही थियो, त्यही रूपले अगाडि बढेको पनि हो। तर पछिल्लो घटनाक्रमहरू हेर्दै जाँदाखेरि चाहिँ मुलुकमा जुन प्रकारको सङ्कट बढ्दै गयो, राष्ट्रियतामाथिको सङ्कट बढ्दै गयो, अर्थतन्त्रमाथिको सङ्कट बढ्दै गयो, निर्वाचनमा विभिन्न प्रकारका शक्ति केन्द्रहरूले चलखेल गर्ने खालका प्रवृत्तिहरू बढ्दै गयो र यी सबै घटनाक्रमहरूले हेर्दाखेरि 5 दलीय गठबन्धनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ सफल हुन सकेन भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको विषय हो चाहिँ। र अहिलेको परिस्थितिमा सबै दलहरूलाई युनिफाइड ढङ्गले लैजानुपर्ने अवस्थामा अरू दलहरूलाई युनिफाइड गर्ने कुरा त परै राखुन् चाहिँ उहाँहरूको आफ्नै दल पनि तपाईँ के छ त भन्दा विकेन्द्रित छ र विखण्डित अवस्थामा छ र एकरूपतामा छैन। जहाँ विखण्डित र विकेन्द्रित हुन्छ त्यहाँ नै सबैभन्दा विदेशी शक्ति केन्द्रहरूले चलखेल गर्ने ठाउँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन खालको स्थिति छ, उहाँहरूको स्थितिको कारणले गर्दा उहाँहरूको सोच र दृष्टिकोणको कारणले गर्दाखेरि सबैभन्दा विदेशीहरूले चलखेल गर्ने क्रीडास्थलले त्यो ठाउँ बन्यो। त्यो ठाउँ पार्टी मात्रै रहेन, देशका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा, स्वाधीनताका विरुद्धमा पनि रह्यो। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको त्रिसङ्कुच प्रकारको संसद बनेको अवस्थामा, विविधतायुक्त प्रकारको संसद बनेको अवस्थामा यो अवस्थामा उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्न र उहाँहरूको नेतृत्व रहेको स्थितिमा रह्यो भने मुलुक जनगम्भीर सङ्कटमा पर्ने अवस्था पैदा भयो। त्यस कारणले गर्दाखेरि हामीले नेतृत्व परिवर्तन गरौँ भनेर भनेका थियौँ, तर उहाँहरू नेतृत्व परिवर्तन गर्न तयार हुनु भएन। पुरानै ढङ्गले पुरानै रूपले निरन्तरतामा लैजान खोज्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यही प्रश्नमा उहाँहरू एकातर्फ पर्नुभयो। अरू दलहरू चाहिँ 7वटा दलहरू चाहिँ नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने क्रममा एक ठाउँमा पुग्यो। त्यसो भएको हुनाले चाहिँ अहिलेको मुलुकको राष्ट्रियतामाथि परिरहेको सङ्कट, डेमोक्रेसीमाथि परिरहेको सङ्कट, अर्थतन्त्रमाथि परिरहेको सङ्कटलाई सम्बोधन गर्नका लागि चाहिँ लिडरसिप त चुक्यो त चाहिँ, विफल त भयो त चाहिँ। त्यस कारणले गर्दाखेरि एकातर्फ चाहिँ त्यो चाहिँ विफल चाहिँ भइरहने, अर्कोतर्फ नेतृत्व चाहिरहने, नेतृत्व गरिरहनुपर्छ भन्ने कुरा त कन्ट्रोभर्सियल विषय भयो नि। त्यसो भएको हुनाले चाहिँ मुलुकको चाहिँ विकासको गतिको सापेक्षतामा नै नेतृत्व हेर्ने कुरा हो चाहिँ, निरपेक्ष ढङ्गले त हेर्ने कुरा त हुँदैन चाहिँ। यदि कसैले मेजोरिटी प्राप्त गरेको भए ल मेजोरिटी प्राप्त गरिहाल्यो भन्ने कुरा हुन्थ्यो, त्यो परिस्थिति पनि होइन। अहिले त त्रिसङ्कुच संसद छ, हरेक साना घटकहरू पनि महत्त्व छ अहिले त चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी होइन, संयोजनकारी भूमिका खेल्न सक्ने पात्रहरूकै नेतृत्वको खाँचो हो होइन। त्यसो भएको हुनाले यो परिस्थितिमा
अब माओवादी नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले नै बढीभन्दा बढी यो अहिलेसम्मको चाहिँ 1-2 दशकदेखिको यात्रामा, शान्ति प्रक्रियादेखिको यताको यात्रामा सबैभन्दा कुशलतापूर्वक ढङ्गले संयोजन गर्ने भूमिकाको रूपमा हेर्ने हो भने अध्यक्ष कमरेड प्रचण्डले नै त्यो भूमिका निर्वाह गरिरहेको देखिन्छ। विदेशी चलखेलको कुराहरू धेरै आयो, विदेशी चलखेलको कुराहरू धेरै आयो, बिगार्नेमा विदेशी चलखेल उत्तिकै लाग्यो भन्ने कुराहरूमा हेर्दै गर्दा सपार्नेमा पनि त लाग्यो नि होला नि, अर्थात् चाहिँ यो पार्टीलाई पनि त विदेशी चलखेलले नै समर्थन गरेको छ कि? अब यो सरकार गठनको निर्वाचनको विषय होस् या सरकार गठनको विषय होस्, यो सबै कुराहरू नेपालको नितान्त आन्तरिक मामला हो। नेपालका दलहरूले आफैले डिसाइड गर्ने, निर्णय गर्ने विषय हो, आफैले निर्णय गर्ने विषय हो। यो नितान्त आन्तरिक मामला हो। तर विडम्बनाको विषय अब नेपाली काङ्ग्रेसको नेतृत्वको कार्यकालमा प्रत्यक्ष या परोक्ष रूपमा विभिन्न ढङ्गले चाहिँ 5 दलकै बिचमा पटपट समीक्षा भएको थियो कि हैन, निर्वाचनको परिणाम आउने बित्तिकै पटपट समीक्षा भयो कि यतिखेरको निर्वाचनमा जस्तो बाह्य शक्ति केन्द्रहरूको चलखेल सायद हिस्ट्रीमा कहिले पनि भएन भन्ने निष्कर्षमा त्यही निस्केको छ। त्यो शक्ति केन्द्र अब त्यो प्रकारको स्थिति कसरी पैदा भयो त भन्दाखेरि त्यो त हामीले आन्तरिक रूपले समीक्षा गर्ने कुरा हुने, कसको कमजोरीको कारणले गर्दाखेरि यो यस्तो स्थिति पैदा भयो त भन्दाखेरि त नेतृत्वमा नेपाली काङ्ग्रेस हैन, लार्जेस्ट पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेस नै त्यही नै चाहिँ सबैभन्दा बढी चलखेल त त्यही नै भएको देखिन्छ। त्यही नै सबैभन्दा बढी चलखेल भएको छ र त्यहीबाट नै तपाईँको चाहिँ विकेन्द्रित ढङ्गले चाहिँ चल्ने खालको प्रक्रिया सुरु भएको चाहिँ छ। विकेन्द्रित ढङ्गले, विखण्डित ढङ्गले चल्ने खालको प्रक्रिया सुरु हुने बित्तिकै त चाहिँ शक्ति केन्द्रहरूको निम्ति त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भयो त चाहिँ यो कमजोरी कसको कारणले पैदा भयो त भन्ने क्वेसन हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जुन खालको चाहिँ तपाईँको सोच, चिन्तन, राष्ट्रियताप्रतिको जुन खालको दृष्टिकोण चाहिँ छ, त्यो दृष्टिकोणमा रहेको त्रुटि र कमी कमजोरीकै कारणले गर्दाखेरि पार्टी विकेन्द्रित छ र त्यही विकेन्द्रित पार्टीमा चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिहरू खेल्ने ठाउँ चाहिँ पाइरहेका चाहिँ छन्। समस्या त्यही हो। त्यसले गर्दाखेरि निर्वाचनमा पनि खेल्ने ठाउँ पाए, त्यसले गर्दाखेरि सरकार गठनमा पनि खेल्ने ठाउँ पाए हैन। जो राष्ट्रियताप्रति दृढ रहन्छ उनीहरूलाई कुनै पनि हालतमा पोर्टफोलियो पोस्ट दिनुहुन्न हैन भन्ने प्रकारका चिन्तन दृष्टिकोणहरू त रहिरह्यो त चाहिँ शक्ति केन्द्रहरूले त खेल्ने काम त गरिरहे त। त्यो कुरामा उहाँहरू पनि फस्दै जानुभयो चाहिँ हैन, फस्दै जानुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्याले गर्दाखेरि राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणमा चाहिँ रहेको आत्मसमर्पणवादी खालको चिन्तन, घुँडा टेकुवावादी प्रकारको चिन्तन, कुर्सीको निम्ति जे पनि गर्नुहुन्छ भन्ने प्रकारको चिन्तनले गर्दाखेरि नै यो राष्ट्रिय राजनीतिमा समस्या पैदा भएको हो। यो सरकारमा पनि यही दबाब रहन्छ भनेर भन्दा के हुन्छ? अब अहिले यो सरकार गठनको सन्दर्भमा नितान्त दलहरूले आफ्नो स्वविवेकले चाहिँ स्वतन्त्रतापूर्वक स्वविवेकले चाहिँ निर्णय गरेको विषय हो। यो सरकारमाथि दबाब पर्दै पर्दैन भनेर भन्न सकिँदैन, पर्न सक्छ। यहाँ पनि तपाईँको चाहिँ कति हामी युनिफाइड गर्न सक्छौँ र सक्दैनौँ भन्ने कुरामा धेरै कुरा भर पर्छ। हामी युनिफाइड गर्दै गर्दै लैजान सक्छौँ। अब शक्ति केन्द्रले जतिसुकै खेल्ने कोसिस गरे तापनि खेल्ने ठाउँ त्यति पाउँदैन र जति डिसयुनिफाइड भएर विकेन्द्रित भएर चल्न थाल्छौँ उति नै खेल्ने ठाउँ पाउँछ चाहिँ। त्यसो भएको हुनाले चाहिँ मुलुकको सिस्टमलाई निरन्तरता दिने कुरा, सरकारलाई निरन्तरता दिने कुरा, राज्यको अस्मितालाई, मुलुकको राष्ट्रको चाहिँ अस्मितालाई सुरक्षा गर्ने मामला, यो चाहिँ तपाईँको हामी कति युनिफाइड हुन्छौँ र हुँदैनौँ भन्ने कुरामै धेरै कुरा फरक पर्छ। त्यसो भएको हुनाले हामीले पटपट आग्रह गरिरहेको विषय के हो त भन्दाखेरि अहिलेको सङ्कटलाई सम्बोधन गर्नका लागि, समस्यालाई सम्बोधन गर्नका लागि चाहिँ दलहरूको बिचमा एक आपसमा सहमति, सद्भाव, समझदारीका साथ नै जानुपर्छ। किनभने राष्ट्रिय स्वार्थ नै चाहिँ तपाईँको देशको सुरक्षाको स्वार्थ नै मेजर स्वार्थ हो, कमन स्वार्थ हो, सबैको साझा स्वार्थ हो। एउटा दल विशेषको मात्रै होइन, सबैको साझा मुद्दा हो। त्यसो भएको हुनाले साझा मुद्दालाई केन्द्रबिन्दु बनाएर अरू सानातिना इस्युहरूमा संविधान लगायतका डेमोक्रेसीका रूपहरू लगायतका अरू कतिपय इस्युहरूमा मतभेद रहेछ भने पनि यो साझा मुद्दामा स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने साझा मुद्दामा एक ठाउँमा उभिनै पर्छ र एक ठाउँमा उभिन सक्यो भने त्यसैले नै चाहिँ देशको स्वाधीनताको रक्षा गर्न सक्छ, प्रकारान्तरले डेमोक्रेसीको पनि रक्षा गर्न सक्छ, जनजीविकाको पनि रक्षा गर्दै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यही कारणले गर्दाखेरि अहिले बढीभन्दा बढी मैले अघिदेखि नै सुरुदेखि नै जोड दिन खोजिरहेको नेकपा माओवादी केन्द्रले र नेतृत्वले जोड दिइरहेको विषय के हो त भन्दाखेरि यो अहिलेको त्रिसङ्कुशको संसदको जो बनावट छ, यो स्थितिलाई ध्यानमा राखेर बढीभन्दा बढी सहमति, सहकार्य
समझदारीको रूपमा सबैको बिचमा कोअपरेटिभ ढङ्गले चल्नुपर्दछ। विधिले कसैलाई सत्ता पक्षमा पुर्याइदिएला, कसैलाई विपक्षमा पुर्याइदिएला, तर पनि एजेन्डाको आधारमा सबैलाई सहमतिमा लैजानुपर्छ भन्ने पक्षमा छौँ। नेपाली काङ्ग्रेस आफ्ना सोचहरूका कारणले गर्दाखेरि चाहिँ यतिखेरको स्थितिमा विपक्षमा पुगेको भए तापनि नेपालको राष्ट्रिय मुद्दाहरूमा चाहिँ फेरि पनि सहमति समझदारीमा लैजाने प्रक्रियामा मेजर एजेन्डाहरूमा सहमतिमा लैजाने प्रक्रियामा हाम्रो निरन्तर प्रयास रहिरहन्छ। थ्याङ्क यू यो सिटिङ र यो कन्भर्सेसनका लागि। धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, कार्यक्रमको समय पनि अब सकिएको छ। द मर्निङ सोबाट बिदा माग्नुपर्ने हुन्छ। भोलि फेरि विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ, हाम्रो गेस्टसँग कुराकानी गर्नेछौँ। त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।